हाम्रो जीवनको हरेक घटनाको परिणाम हाम्रो हातमा छैन, तर त्यो घटनाहरूमा जुन निर्णय लिन्छौँ नि त्यो हाम्रो हातमा छ। हरेक बिहानी जब हामी उठ्छौँ नि, हामी आज उदास हुने कि हामी जीवनमा अगाडि बढ्ने, केही सिक्ने, यो दुईटै निर्णय हाम्रै हातमा छ। त्यसैले मनुष्यलाई सबैभन्दा ठुलो गिफ्ट भनेको नै यो स्वतन्त्रता हो कि आफ्नो जीवनको निर्णय आफै लिन सक्ने। त्यसैले हाम्रो जीवनमा कस्तो कस्तो परिस्थितिहरू आउन सक्छ र हामीले आफै कस्तो निर्णय लिन सक्छौँ, किनभने लाइफ भनेको त चोइस हो। आज म उदास भएर एउटा कुनामा बस्नु पनि मेरो चोइस हो होइन, त्यहाँबाट निस्केर चाहिँ जीवनमा अगाडि बढ्छु होइन, बितेको कुरालाई म बिर्सिदिन्छु भनेर हिम्मत गर्नु पनि हाम्रो चोइस हो। त्यसैले कस्तो कस्तो परिस्थिति आउन सक्छ हाम्रो जीवनमा जहाँ हामी आफ्नो हिसाबले चोइस गर्न सक्छौँ र हामीले निर्णय पनि लिनुपर्छ। हामीले आफ्नो जीवनको निर्णय आफै लिनुपर्छ। पहिलोमा हामीले नि जीवनमा असफल हुने कि पछि गएर पछुताउने होइन, यो एउटा सिचुएसन हाम्रो जीवनमा आउन सक्छ होइन। आज हामी होइन काम सुरु गर्नुभन्दा अगाडि नै फेल हुन्छ कि भनेर हामी डरेर आएको हुन्छौँ, अनि त्यसपछि कतिजनाले त काम स्टार्टै गर्नुहुन्न र पछि गएर के हुन्छ भन्दाखेरि पछुतो हुन्छ। त्यही काम जब अरूले गरिदिएको हुन्छ, सफलता पाइरहेको हुन्छ, अनि थकथक हुन्छ कि यो आइडिया मलाई पनि आएको थियो, यो आइडियामा म पनि काम गर्न सक्थेँ, तर मैले किन गरिनँ। त्यसैले पश्चाताप हुन्छ के। तर फेल भयो भने के हुन्छ, यदि हामीले आफ्नो आइडियामा काम गर्यौँ र फेल भयौँ, ठिकै छ फेल भयौँ भने हामीले अझै ट्राई गर्छौँ, किनभने सफलता भनेको त्यो बारम्बार जुन असफलता हुन्छ नि हो त्यसैको परिणाम सफलता हो नि त। त्यसैले हाम्रो जीवनमा आज हामीसँग आइडिया आएको छ भने होइन, हाम्रो चोइस फेल हुन्छौँ भनेर डराएर कामै नगर्नु कि पछि गएर पछुताउनु हो, चोइस हाम्रोमा छ। त्यसैले पछि गएर पछुताउनु भनेको चाहिँ नि यो जिन्दगीभरको लागि हो, पर्मनेन्ट हुन्छ। हाम्रो मनभित्र नि कता कता हामीलाई यो कुराले कहिले पनि छोड्दैन कि मैले ट्राई नै गरिनँ, मैले कोसिस नै गरिनँ। तर असफल हुनु भनेको के हुन्छ भन्दाखेरि चाहिँ हो त्यो काममा सक्सेसै पाएनौँ भने पनि हामीलाई एउटा होइन सेटिस्फ्याक्सन हुन्छ कि मैले ट्राई त गरेँ, मैले कोसिस त गरेँ, मैले केही सिकेँ। त्यसैले यो सिचुएसनमा हामी कस्तो चोइस गर्छौँ। अर्को सिचुएसन भनेको नि मेरो जीवनमा मैले आफूले चाहेको लाइफ बाँच्ने कि पेरेन्ट्सले चाहेको लाइफ बाँच्ने। आज हामी होइन एउटा सोसाइटीको दबाब पेरेन्ट्सलाई हुन्छ, अनि पेरेन्ट्सलाई काहीँ न काहीँ आफ्नो छोराछोरीको भविष्यको चिन्ता हुन्छ, जसले गर्दाखेरि एउटा युनिक होइन एउटा करियर हुन्छ नि होइन, जस्तै स्पोर्ट्स हुन्छ, म्युजिक हुन्छ, आर्ट हुन्छ, यस्तोमा प्रायः जसो पेरेन्ट्सले जान दिनुहुन्न किनकि भविष्य सेक्योर हुँदैन भनेर। तर मलाई आर्टमा जानु छ अथवा म्युजिकमा जानु छ अथवा स्पोर्ट्समा जानु छ भने यो मेरो जीवन हो। अब म कसरी निर्णय गरौँ, अब म कसरी चोइस गरौँ। त्यसैले भोलि गएर पछुतो हुन्छ नि त। पेरेन्ट्सको लाइफ बाँच्यो तर मलाई डक्टर बन्न नै थिएन, मलाई इन्जिनियर बन्न नै थिएन, मलाई बिजनेस गर्न नै थिएन, मलाई त क्रिएटिभ फिल्डमा जानु थियो, तर पेरेन्ट्सको दबाबले मैले आज बिजनेस गरेँ, इन्जिनियर गरेँ होइन, डक्टर बने। तर म दुखी छु भने फेरि के भयो त होइन, यो मेरो लाइफ थियो नि त, र पछिसम्म त्यो जुन काम गरिरहेको छु त्यो मलाई मनै पर्दैन भनेपछि होइन आजै बरु होइन यो चोइस किन नगर्ने कि यो मेरो जीवन हो होइन, मैले चाहेको काम गरेँ भने न म सक्सेस हुन्छु, म खुसी हुनु सबैभन्दा ठुलो कुरा हो नि त, पैसा मात्रै सबैभन्दा ठुलो कुरा होइन। त्यसैले यो सिचुएसनमा हामी कस्तो चोइस गर्छौँ यो पनि हामीमै छ, हामीमै भर पर्छ। अर्को तेस्रो सिचुएसन भनेको होइन जीवनमा नि मनोरञ्जनमा होइन रमाउने कि जीवनमा अघि बढ्ने हो, यो पनि हाम्रो चोइस हो। र आज धेरैजनाले मनोरञ्जनमा रमाउने चोइस गर्नुहुन्छ र यसैले गर्दाखेरि हामी होइन जहाँ पुग्नु पर्ने छ नि त्यहाँ पुग्न पाउँदैनौँ। त्यसैले यो चोइस पनि हामीमा छ। हो मनोरञ्जन गर्दा मजा आउँछ, कुनै होइन नेटफ्लिक्समा बसेर मजाले क्राइम सिरिज हेर्न कस्तो रमाइलो हुन्छ, तर त्यसले हामीलाई कहीँ पुर्याउँदैन, त्यसले हाम्रो ब्रेन वास पनि गराइदिरहेको हुन्छ। तर आज अलिकति सेक्रिफाइस गर्छु, बरु बुक पढ्छु किनभने यसले मलाई भविष्यमा राम्रो गर्छ। आज म अलिकति
ग्रुपहरूसँग घुम्न जान्न, बरु म अलिकति आफूमा इन्भेस्ट गर्छु भनेर चाहिँ हामीले निर्णय गर्यौँ भने काहीँ न काहीँ यसको फल हामीलाई 5 वर्षपछि आउँछ क्या। अबको 5 वर्ष 6 वर्षपछि नि मेरो करियरमा यो यति राम्रो तरिकाले रिजल्ट दिइरहेको हुन्छ। त्यसैले आज हैन जीवनमा अघि बढ्ने कि मनोरञ्जनमा रमाउने यो चोइस पनि हामीमा छ। अर्को भनेको नि वर्तमानमा रमाउने कि भविष्यको हैन सेक्योर गर्ने, भविष्यको प्लान गर्ने। अब यो स्थितिमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले दुईटैलाई बुझ्नुपर्छ। कति कुरामा हामीले वर्तमानमा रमाउनु पर्छ, यो पनि एउटा चोइस हो। एकरो भविष्यमा जानु पनि हैन चोइस हो। र कतिजना मान्छे एकरो भविष्यको काम गर्दा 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 हाम्रो आफ्नो हेल्थ पनि गुमाउनुहुन्छ, आफ्नो परिवार पनि गुमाइसक्नु भएको हुन्छ। तर प्रेजेन्ट मोमेन्ट भनेर फेरि मौज मस्ती मात्रै गर्न थाल्यो भने फेरि भविष्यको लागि सिरियस भएनौँ भने त्यो पनि हाम्रो लागि लस हो। त्यसैले यसमा पनि हाम्रो चोइसमा भर पर्छ। यसमा हामीले हैन कुन कुन स्थितिमा हामीले प्रेजेन्ट मोमेन्टमा रमाउने र कुन कुन स्थितिमा हामीले भविष्यको लागि हामीले हैन धेरै कुराहरूलाई सेक्रिफाइस गरेर मेहनत गर्ने, यो हामीले डिसाइड गर्नुपर्छ। जस्तै फ्यामिलीको कुरा आयो भने कहिले पनि भविष्यको काम सक्छु अनि त्यसपछि भविष्यको प्लान गर्छु अनि फ्यामिलीमा आउँछु, यो कहिले भन्नु हुँदैन। जहिले पनि फ्यामिलीको कुरा आयो भने प्रेजेन्ट हैन आज वर्तमानमा फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, फ्यामिलीको कुरा सुन्ने हो, यो गर्नुपर्छ। जस्तै कुनै आउटिङ गएको छौँ, कुनै नेचरमा हामी घुम्न गएको छौँ, ट्राभलिङ गएको छौँ भने यसमा हामीले भविष्यको कामहरू सोचेर केही फाइदा छैन। यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यो टाइमको हैन मजाले आफूले इन्जोय गर्ने। त्यसैले सर्टेन कुराहरू छ जहाँ चाहिँ प्रेजेन्ट मोमेन्टमा पनि बस्नुपर्छ। जस्तै मेडिटेसन भयो भने हामी प्रेजेन्ट मोमेन्टमा हुन्छौँ। ध्यान गर्दाखेरि हामी आफ्नो श्वासलाई हेरिरहेको हुन्छौँ, आफ्नो विचारलाई हेरिरहेको हुन्छौँ। त्यतिखेर भविष्यको चिन्ताहरू गर्न थाल्यो भने के हुन्छ, फेरि ध्यान राम्ररी हुँदैन, हामीले आफ्नो विचारलाई नै हेर्न पाउँदैनौँ। त्यसैले धेरै कुराहरू छ, हामीले यो दुईटैलाई ब्यालेन्स गर्दै लानुपर्छ। यो निर्णय हाम्रो हातमा छ। अर्को भनेको नि हामी जब गर्ने कि बिजनेस गर्ने, यो पनि निर्णय हाम्रो हातमा छ। तर कसैको लागि मलाई जब मन पर्दैन तर जब गरिरहेको छु, हो यस्तो चाहिँ नगरौँ। किनभने मलाई कसैको अन्डरमा बसेर काम गर्नु मन लागेको छैन। मलाई स्वतन्त्रता मनपर्छ। मलाई मेरै काममा मेरै आइडिया हैन मलाई आफैलाई अघि बढ्ने हो, यस्तो किसिमको मान्छे हामी छौँ भने पक्कै पनि बिजनेस गर्नु राम्रो, आफ्नै क्रिएटिभ कुनै स्टार्ट गर्दा हुन्छ। तर होइन, मलाई अलिकति सेक्योर लाइफ मनपर्छ। मलाई 10 to 5 हैन काम गरेर चाहिँ त्यसबाट आनन्दले छुटकारा पाएपछि चाहिँ अरू टाइम चाहिँ म आफ्नो लागि इन्भेस्ट गर्छु, मलाई सेक्योर जबै मनपर्छ भन्यो भने फेरि सेक्योर जब गर्दा पनि हुन्छ। यो निर्णय पनि हामीमै छ। अर्को भनेको नि हामी कस्तो वातावरणमा बस्न रुचाउँछौँ, विनर्सको वातावरणमा बस्न रुचाउँछौँ कि जो चाहिँ सक्सेसफुल छ, जित हासिल गरिरहेको हुन्छ, जीवनमा कडा मेहनत गरिरहेको हुन्छ, उसको वरपर बस्न रुचाउँछौँ कि जो चाहिँ मौज मस्तीको जीवन बाँचिरहेको छ, काहीँ न काहीँ लुजर टाइपको हुन्छ नि, काममा धेरै सिरियस नहुने यस्तो वरपर मान्छेसँग बस्न रुचाउँछौँ। यो निर्णय पनि हामीले आफै गर्नुपर्छ। यो पनि हाम्रो लागि एउटा चोइस हो। लुजरहरूसँग अथवा ह्याङआउट गर्ने, मस्ती गर्ने मान्छेहरूसँग बस्न मनपर्छ। तर यो पनि बिर्सिनु हुँदैन कि हामी जुन ग्रुपमा बस्छौँ त्यो ग्रुप जस्तै हामी पनि बनिरहेको हुन्छौँ। यदि विनरको सराउन्डिङ ग्रुपमा हामी छौँ भने एक दिन हामी पनि विनर बनिरहेको हुन्छौँ भने लुजरको सराउन्डिङमा हामी छौँ भने हामी एक दिन लुजर बनिरहेको छौँ। त्यसैले यो निर्णय पनि हामीले आफै गर्नुपर्छ। यो पनि हाम्रो हैन आफ्नै चोइस हो। अर्को भनेको हामीले हाम्रो जीवनको ड्राइभर सिटमा हामी बस्ने कि हाम्रो जीवनको हैन जुन कार छ नि त्यसमा हामी प्यासेन्जर भएर बस्ने, यो निर्णय पनि हामीमै छ। मैले धेरै वर्ष प्यासेन्जर भएर बसेर दुखी भएँ। मैले मेरो जीवन नि कसैको हातमा सुम्पिदिएँ र कसैले त्यो डोरी कहिले तान्ने कहिले छोड्ने, अनि म दुखी भएँ। तर जब मैले आफ्नो जीवनको हैन ड्राइभिङ सिटमा आफै ड्राइभ गर्न थालेँ नि, बस लाइफ भनेको यति राम्रो भयो। चाहेको काम गर्न थालेँ, चाहेको हैन तरिकाले आफ्नो लाइफलाई हैन अगाडि बढाउँदै लगेँ।
अनि त्यसपछि बल्ल थाहा पाएँ कि आफ्नो जीवनको हैन ड्राइभिङ सिटमा आफै बस्नुपर्ने रहेछ। अरूलाई जब हामी आफ्नो लाइफ चलाउन दिन्छौँ भने नि त्यो व्यक्तिले जसरी पनि चलाइरहेको हुन्छ। त्यो एउटा कठपुतली भन्छौँ नि हामी हैन, सानसानो पुतली बनाएर माथिबाट डोरीले बाँधेर यसरी नचाउने हो। ठ्याक्कै त्यसरी नै अर्कोले यदि हाम्रो जीवन चलाउन पाए भने त्यसरी नै कन्ट्रोल गरिरहेको हुन्छ। त्यसैले यो निर्णय पनि हामीमै छ हो। अलिकति आफ्नो लाइफको ड्राइभिङ सिटमा बस्नको लागि हामीलाई हिम्मत चाहिन्छ, साहस चाहिन्छ, आफूमा काम गरेको हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ कि म गरेर देखाउँछु, तब हैन हामी अगाडि बढ्न सक्छौँ। तर होइन आफूमा म मेहनत पनि गर्न चाहदिनँ, ममा आत्मविश्वास पनि छैन, ठिकै छ अर्कोले चलाइदिए पनि बस मलाई यतिले पुगिरहेको छ भन्ने हो भने फेरि हामी प्यासेन्जर सिटमा हुन्छौँ। त्यसैले यो निर्णय पनि हामीमै भर पर्छ। अर्को हामीले भनेको नि रिस्क लिने कि सेफ साइडमा बस्ने, यो वास्तवमा दुईटै हामीलाई काम लाग्छ क्या। यसमा हामीले बुझेर निर्णय गर्नुपर्छ। कहिलेकाहीँ हामीले सेफ साइडमा पनि बस्नुपर्छ। आज हामी पैसाको स्ट्रगल गर्दैछौँ भने हामीले एकैचोटि रिस्क लिएर चाहिँ हामीले लगानी गर्न थाल्यौँ भने के हुन्छ, कहिलेकाहीँ डुब्न सक्छ। लगानी भनेको यस्तो हो कि जहिले पनि प्रफिट हुन्छ भन्ने छैन। लगानी भनेको कुनै पनि बेला जे पनि हुन सक्छ। तर हामीले सेफ साइडमा बसेको छैनौँ र सबै पैसा लगानी गरिदिएको छौँ भने फेरि यो घातक हुन सक्छ। त्यसैले रिस्क पनि लिनुपर्छ र सेफ साइडमा पनि बस्नुपर्छ हैन। यो धेरै कुराहरूमा लागु हुन्छ र स्पेशली मनीको रूपमा, पैसाको रूपमा पनि लागु हुन्छ, जहाँ चाहिँ हामीले एउटा बचत जुन अमाउन्ट छ नि अलिकति राम्रो बचत गरिसकेपछि त्यो एक्स्ट्रा पैसा चाहिँ हामीले लगानी गर्न सक्छौँ। किनभने लगानी भनेको कहिलेकाहीँ हामीले चाहेको भन्दा ठिक अपोजिट रिजल्ट आइरहेको हुन्छ। त्यसैले यो रिस्क र सेफ साइड भनेको हामीले कुन कुरा भइरहेको छ हैन, पैसाको कुरा भइरहेको छ कि अरू नै कुरा भइरहेको छ कि हो, यो आफैले अलिकति बुद्धि लगाएर हामीले चोइस गर्न सक्छौँ र यो पनि चोइस नै हो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि रिस्क लिएर फेरि एकदम राम्रो अपर्च्युनिटी पनि आउन सक्छ, एकदम राम्रो फलिफाप पनि हुन सक्छ। त्यसैले समय हेरेर, परिस्थिति हेरेर हामीले दुईटै हामीले निर्णय लिनुपर्छ। अर्को भनेको आफूलाई खुसी राख्ने कि जीवनभर अरूलाई खुसी राख्ने, यो पनि हाम्रै चोइस हो। कस्तो हुन्छ भन्दाखेरि नि हामीले बच्चैदेखि सिकेको छौँ अरूलाई खुसी बनाउनुपर्छ, अरूलाई राम्रो गर्नुपर्छ, यो त एकदम राम्रो कुरा हो। तर के हुन्छ भन्दाखेरि जब हामी आफ्नो हैन जुन अमूल्य समय छ नि खालि अरूलाई नै खुसी बनाउन खेर फाल्छौँ भने आफ्नो लागि खै त हामी आफ्नो लागि इन्भेस्ट गर्यौँ। र हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि नि कसैलाई रिजाएर खुवाएर कहिले पनि आफ्नो बनाउन सकिँदैन। त्यसैले कति समय अरूलाई दिने, कति समय आफूलाई दिने, यो पनि हामीले निर्णय गर्न सक्नुपर्छ। र पहिलो प्राथमिकता हामीले आफूलाई दिनुपर्छ, किनकि म सक्षम छु भने मात्रै म अरूलाई सक्षम बनाउन सक्छु नि त। त्यसैले यो एउटा कुरालाई बुझ्नुपर्छ। र यदि मैले आफूलाई टाइम दिए, आज मैले आफूलाई एकदम सक्षम बनाएको छु भने मैले अरूलाई गाइड गर्न सक्छु, मैले अरूलाई मद्दत गर्न सक्छु। त्यसैले यो निर्णय पनि हाम्रै हातमा छ। अर्को भनेको नि जीवन कटाउने कि जीवन मजाले आफ्नो तरिकाले बाँच्ने। हामीले यसो विचार गरेको छौँ, कहिलेकाहीँ कुनै रिलेटिभलाई भेट्यौँ भने अरे जीवन कस्तो चलिरहेको छ भनेर सोध्छौँ नि, बस काटिरहेको छु, बस हैन अगाडि बढिरहेको छ, घिस्रिरहेको छ, हो यस्तो आन्सर आउँछ नि। जीवन कटिरहेको छ जस्तो तसो, कतै हामी पनि यस्तो त छैनौँ, कतै हामी पनि यस्तो आन्सर त दिइरहेको छैनौँ। त्यसैले जीवनलाई हामीले कटाइरहेको छौँ कि मजाले भरपुर बाँचिरहेको छौँ। हरेक क्षण हामी बाँचिरहेको छौँ आफ्नो हिसाबले, आफ्नो मजाले। हरेक त्यो क्षण हैन, चाहे त्यो सूर्यको ताप होस्, चाहे त्यो फ्रेस एयर हैन, ताजा हावा होस्, चाहे चराचुरुङ्गीको आवाज होस्, चाहे छोराछोरीको हाँसो होस्, यो सबै कुरालाई इन्जोय गरेर अगाडि बढाइरहेको छौँ कि जसो तसो यता दुख्यो, जीवन यस्तै रहेछ, दुखी रहेछ भनेर कटाइरहेको छौँ। यो निर्णय पनि हामीमै छ, यो चोइस पनि हामीमै छ। त्यसैले आजै अलिकति जराकजुरुक भएर हामीले
आफ्नो हेल्थमा गर्न सक्ने चिजहरू हामीले गर्नुपर्छ ताकि भोलि हैन चाहे 70 वर्ष नै किन नपुगौँ आफ्नो हिसाबले एक्टिभ तरिकाले बाँच्न सकिन्छ रहेछ। त्यसैले यो एउटा निर्णय पनि हामीमा छ कि जीवन कटाउनु या जीवन बाँच्नु आफ्नो हिसाबले। त्यसैले यो चोइस हाम्रो लाइफमा सबैको लाइफमा आउँछ र जसरी आज हाम्रो लाइफ अगाडि बढिरहेको छ नि कहीँ न कहीँ हाम्रै चोइस हो, हामीले नै चोइस गरेको हुन्छौँ। एउटा परिस्थितिमा हामी हैन सरेन्डर गरिदिरहेको छौँ, हार खाइरहेको छौँ, एउटा परिस्थितिले हामीलाई हराइदिरहेको छ कि हामी त्यो परिस्थितिलाई हराएर हामी अगाडि बढिरहेको छौँ। यो चोइस हाम्रै हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।